मर्निङ 11 बजिसक्यो। अब आज हामी जाँदैछौँ हामी मुम्बई। घमाइलो दिन छ आज, घमाइलो कोसीतिरमा। हाम्रो लगेजहरू प्याकिङ भइसकेको छ। यहाँ खानेकुराको, यहाँ पनि खानेकुराकै छ। यहाँ अब हाम्रो लुगा अनि आइसनाको पनि छ। यहाँ कहाँ गयो आइसनाको सुटकेस थुपारियो अवस्थामा। मोबाइलहरू चार्जिङहरू बोक्नु पर्ने छ। बाटोमा हात्ती निक्ल्यो अरे हौ यहाँ इन्डियामा। कुन बाटो आउँछ? ट्रेन लेट भएर हाम्रो आइसना यसरी बसिरहेछ। घट्छ ट्रेन 1 घन्टा लेट छ। बोल बेडमा सुतेर मोबाइल हेरिरहेको छ। हेलो नानी, कस्तो भइरहेछ त ट्रेनको यात्रा? म्याडम चाहिँ कोसँग बोल्दैन जस्तो छैन। हाम्रो ट्रेनमा यात्रा गरिरहेछौँ। अहिले बिहानको 6:30 भयो। बाहिरको दृश्य यस प्रकार छ। हाम्रो छोरी उठेर यहाँ बसिरहेछिन्। लेमन टी लाल चाय पनि आइरहेको छ। अनि कस्तो भइरहेछ त ट्रेनको यात्रा तिमीलाई? राति केले लाग्यो अरे पट्टाले? हाम्रो अब यहाँको मुम्बईको सपिङ सेन्टर शाकाहारी भण्डारकै सब्जी पसल। मुम्बईको मेवा काट्दैछु है म त। मुम्बईको मेवा यो चाहिँ नदेखान हो, यो नदेखा मुम्बईको मेवा। भाइ एक भिडियो बनाऊ मोमो का एक भिडियो बनाऊ। चिकन मोमो। हामी मुम्बईमा चिकन मोमो र भेज मोमो खान्छौँ। मोमो झन् आइसना टाइम, अमिसु टाइम, चेम्बुर। फ्राई मोमो, चिकन फ्राई मोमो, चिकन मोमो 6वटा आउँदो रहेछ है।
यहाँ चाहिँ 6वटा आउँदो रहेछ मोमो एक प्लेटमा 6वटाको 80 रुपियाँ धेरै महँगो हो हेलो आजको ब्लग अब हामी यही समाप्त गर्छौँ थ्याङ्क यू